यति हुँदाहुँदै पनि उहाँहरूले फेरि धरपकड शैलीमा पसल कबल तुरुन्त अहिले भर्खर खाली गर्नुहोस्, 24 घन्टाभित्र खाली गर्नुहोस् भनेर उहाँहरूले ज्यादतिपूर्व एउटा बर्बरतापूर्ण तरिकाले चाहिँ हामीलाई हट भन्नुभएको छ। यसको नाइके विशेष गरी युवाहरूको बिचमा के चलखेल छ, कसो चलखेल छ हामीलाई थाहा छैन। हामी यो देशका नागरिक बकाइदा तपाईँको देशका विभिन्न तपाईँको संस्थामा विभिन्न ठाउँमा चाहिँ कर दाखिला गरेर व्यवसाय गरेका हामी नागरिक हौँ। हामीसँग बकाइदा तपाईँको उहाँहरूलाई महानगरपालिकालाई साक्षी राखेर गरेको सम्झौता छ, जुन सम्झौताको अवधि अझै 1 वर्ष बाँकी छ। यसबिचमा पनि पाटन उच्च अदालतले चाहिँ एउटा चाहिँ तपाईँको आदेश दिएको छ, यो आदेश सबैलाई चाहिँ उहाँहरूले नमानेर यो आदेशको तपाईँको विरुद्धमा उहाँहरू गएर जबरजस्ती गर्नुभएको छ। यो कामको हामीले घोर भर्सना गर्दछौँ। झन्नै तपाईँको चाहिँ 1.5 वर्ष अगाडिदेखि नै यो सञ्जय घोषको बिल्डिङ हो हाम्रो काठमाडौँ महल चाहिँ, यो सञ्जय घोषको बिल्डिङमा चाहिँ हामी यो ग्राउन्ड फ्लोरमा चाहिँ झन्नै 70-75 जना व्यवसायीहरू चाहिँ हामी यहाँ व्यवसाय गरेर बसेका छौँ। र सञ्जय घोषबाट चाहिँ 2076 सालबाट चाहिँ हामी सब लिजमा छौँ। उहाँहरूले चाहिँ जीवा सपना जेबी भन्ने एउटा टेन्डरवाला ठेकेदारलाई चाहिँ यो महल चाहिँ ठेकामा दिनुभएको छ र त्यहाँ चाहिँ हामी व्यवसाय गरेर बसेका साथीहरू छौँ। र हामी 75 जना व्यवसायीहरूसँग चाहिँ 81 पौषसम्म चाहिँ हाम्रो एग्रिमेन्ट छ, सम्झौता छ। त्यो सम्झौता अवधिसम्म चाहिँ हामीले चाहिँ बस्न पाउनुपर्छ भनेर हामीले चाहिँ एउटा हकको लागि सम्मानित अदालतसम्म हामी पुगेका थियौँ। त्यहाँ पुग्दा चाहिँ हामीले स्टे अर्डर लिएर आएका छौँ। तैपनि महानगरपालिकाले यो सम्मानित अदालतको आदेशलाई पनि नमानेर धरपकड गरेर हजुरको चाहिँ यसमा चाहिँ व्यवसायीलाई अहिले नै आतङ्ककारी शैलीमा हेर्नुहोस्, आतङ्ककारी शैलीमा यहाँ हामी राज्यलाई ट्याक्स कर तिरेर बकैदा राज्यको चाहिँ एउटा नागरिकको हिसाबमा हामी बसेर ट्याक्स तिरेर व्यवसाय गरेर बसिसकेको व्यवसायीलाई तपाईँको चाहिँ एउटा चाहिँ धाराको टुटी निकालेर फाल्न खोजे जस्तो यहाँ चाहिँ यत्रो तपाईँको चाहिँ व्यवसाय गरेर बसेका साथीहरूलाई तडक भडक गरेर आएर दादागिरी शैलीमा हाम्रो महानगरपालिकाका चाहिँ एसएसपी साहब राजु पाण्डेले चाहिँ हिजोदेखि नै व्यवसायलाई यहाँ चाहिँ हातपातसम्म पनि गर्नुभयो महानगरपालिका प्रहरीहरूले। राज्यले कुन समयको अधिकार दिएको छ त्यो कार्यपालिकालाई त्यो उहाँहरूलाई थाहा होला। र यो सम्मानित अदालत नेपाल सरकारको सम्मानित अदालतले दिएको आदेशलाई पनि उहाँहरूले चाहिँ निषेधाज्ञा यो हाम्रो निषेधाज्ञालाई पनि उहाँहरूले अपहेलना गर्नुभएको छ। सम्मानित अदालतले यो कुरालाई नै हामी यसमा जाँदैछौँ, अपहेलना मुद्दालाई पनि जाँदैछौँ। र यो चाहिँ जुन सञ्जय घोष हाम्रो घरबेटी हो, सञ्जय घोषले आधिकारिक हिसाबमा हामीलाई हटेर नजाऊ, तिमीहरूलाई 35 दिने हो कि 5 दिने हो कि 15 दिने हो कि, हामीलाई सूचना आह्वान नगरिकन महानगरपालिकाले यसरी आएर बिचमा चाहिँ हामीलाई थ्रेटन दिएर मानसिक हिसाबले चाहिँ हामीलाई ह्यारेसमेन्ट गरेर हामीलाई चाहिँ यहाँ चाहिँ मरणतुल्य बनाएको छ। यो चाहिँ सङ्घीय सरकार हाम्रो केन्द्रीय सरकारले पनि यसलाई चाहिँ व्यवसायीहरूलाई चाहिँ यो हाम्रो मर्का चाहिँ हेरिदियोस्। 75 जना चाहिँ हामी यहाँ व्यवसायी छौँ। हामी व्यवसाय चाहिँ फुटपाथमा बसेको भन्दा पनि तल्लो स्तरमा चाहिँ गएर चाहिँ महानगरको ज्यादतीमा पर्न खोजिरहेछौँ। यसको पृष्ठभूमि अलिकति भन्नुपर्दाखेरि कर्मचारी सञ्चय कोषको चाहिँ 57 सालमा चाहिँ भवन निर्माण हुन सुरु गर्यो र व्यावसायिक रूपमा चाहिँ 2062 साल माघदेखि चाहिँ सुरुवात भएको बिल्डिङ हो यो। र कर्मचारी सञ्चय कोषले निर्माणको बखतमा चाहिँ देखि नै अब उहाँहरू कर्मचारी सञ्चय कोष पनि एउटा राज्यको म ठुलो निकाय भन्ने, महानगर पनि अर्को ठुलो निकाय भनेर उहाँहरूको द्वन्द्वको कारण चाहिँ नक्सा पास रहेन छ। नक्सा पासको कुरा पनि भर्खरै थाहा पाउँदैछौँ। एउटा व्यवसाय सानो व्यवसायले कहाँ नक्सा पास भएको छ कहाँ भएको छैन भन्ने कुरो पनि हामीले बुझ्ने कुरा पनि होइन। र अर्को कुरा चाहिँ सार्वजनिक खरिद अनुसार चाहिँ नेपाल सरकारको नियमपूर्वक चाहिँ टेन्डर प्रक्रियाबाट चाहिँ 3-4 चोटि चाहिँ टेन्डर भएर चाहिँ हामी त्यो सब लिजमा व्यापार व्यवसाय गरिरहेको व्यवसायीलाई चाहिँ 81 चाहिँ हामीले चाहिँ माइकिङ हुने, व्यापार व्यवसायमा अवरोध हुने, तँलाई खाली गर्नुपर्छ पार्किङ हो भनेर भन्ने, त्यस्ता अराजक गतिविधि बढ्दै जाने, दिनौँ माइकिङ गरिदिने, त्यो भइसकेपछि हाम्रो व्यवसायीहरूले चाहिँ सम्मानित अदालतमा चाहिँ हाम्रो शान्ति सुरक्षा र हाम्रो चाहिँ सम्झौताअनुसार बस्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ हामीले अदालतमा उच्च अदालतमा पेस गरेका थियौँ। त्यहाँबाट उच्च अदालतबाट चाहिँ अहिले अन्तरिम आदेश प्राप्त भएको छ, अहिले केही नछुनु, त्यहाँ चाहिँ विभिन्न समस्याहरू छन्, ती समस्या समाधान नहुन्जेललाई चाहिँ व्यापार व्यवसायलाई अवरोध नपुर्याउनु भनेर आएको स्टे अर्डरलाई शुद्ध अवहेलना गरेर अहिले यहाँका हाम्रा उसका प्रमुख महानगरको प्रमुख एसएसपी राजु सरले चाहिँ अहिले भर्खर खाली गर्छु, गुन्डा लगाउँछु, भत्काइदिन्छु भनेर चाहिँ यतिको राज्यलाई कर तिरेर विभिन्न निकायमा दर्ता गरेर हामी सुरु गरेको हाम्रो व्यवसायलाई चाहिँ फुटपाथ र तल्लो स्तरमा गाली गलोच गरेर चाहिँ त्यो खालको व्यवहार गर्नुभयो, त्यसमा चाहिँ निन्दनीय छ।
चाहिँ